नमस्ते, म छिते तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म तिहार स्पेशल निम्कीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो निम्की बनाउन। यो निम्की बनाउनको लागि चाहिँ मैले यहाँनिर 2 बटुका मैदा युज गरेको छु। यो चाहिँ नर्मल दाल खाने बोल भन्दाखेरि चाहिँ अलिकति ठुलो छ। मैदामा मैले राख्न गए स्वाद अनुसार नुन, कालो जीरा ठुलो चम्चीको 1 चम्ची। निम्कीलाई एकदमै क्रिस्पी खस्ता बनाउनको लागि चाहिँ मैले यहाँनिर 4 चम्ची तेल राख्दै छु। 4 देखि 5 चम्ची राख्न सक्नुहुनेछ। अब सबै राखेको सामग्रीहरुलाई एकदमै राम्रोसँगले मिक्स गर्ने। पिठोमा तेल राम्रोसँगले मिक्स होस् भनेर यहाँ मैले 2 हात लगाएर यसरी मिक्स गर्दै छु। पिठो राम्रोसँगले मिक्स भइसकेपछि चाहिँ यसरी डल्ला बन्छ र यो डल्ला बन्नेपछि चाहिँ पिठो रेडी हुन्छ। रेडी भएको पिठोमा कम्ती कम्ती पानी राख्दै अब यो पिठोलाई राम्रोसँगले मुसेर कडा डो रेडी गर्नुपर्छ। ल डो चाहिँ रेडी भइसकेको छ। ल हेर्नुस् त यतिको हुन पर्छ। डोलाई छोपेर 15 मिनेट रेस्ट हुन दिने। डो छोपेर राखेको 15 मिनेट भइसकेको छ। ल हेर्नुस् त अब अलिकति नरम भएको छ पहिलाको भन्दाखेरि। म अझ एकपल्ट यहाँनिर राम्रोसँगले मुस्दै छु। डोलाई मैले यहाँनिर फ्ल्याट सर्फेसमा ट्रान्सफर गरेर यसरी काट्नको लागि सजिलो होस् भनेर लामो बनाएँ। अब यो काटेको डोहरुलाई मैले यहाँनिर बोलमा राख्दै छु र कभर गर्दै छु, यो चाहिँ ड्राई नहोस् भनेर। र एउटा डो मैले लिए र अब यसलाई म बेल्न गइरहेको छु र बेल्दाखेरि चाहिँ म यसलाई एकदमै पातलो पाराले बेल्दै छु। ल हेर्नुस् है त। र हेर्नुस् त यहाँनिर मैले एकदमै पातलो रोटी रेडी गरेको छु। अब यो पातलो रोटीमा थोरै तेल राखेर यसरी मैले जस्तै हातले स्प्रेड गर्ने अथवा तपाईहरुले ब्रश पनि युज गर्न सक्नुहुनेछ। तेल लगाइसकेपछि माथिबाट थोरै पिठो यसरी छर्किदिने। अब यसलाई रोल गर्नुपर्छ। तर रोल गर्दाखेरि एकदमै लुज चाहिँ राख्नु हुँदैन, अलिक टाइट पाराले यसलाई रोल गर्दै जाने। रोल गरिसकेपछि मैले यो साइड साइडको चाहिँ काटेर एक साइडमा राख्दै छु। यसको चाहिँ खासै राम्रो बन्दैन, त्यही भएर। र अब तपाईहरुलाई कत्रो निम्की बनाउनु मन छ त्यही अनुसार तपाईहरुले यसलाई काट्दै जानु सक्नुहुनेछ। यदि तपाईहरुलाई ठुलो ठुलो चाहिन्छ भने ठुलो ठुलो काट्नुस्, अलिक सानो सानो चाहिन्छ भने सानो सानो काट्नुस्। मैले चाहिँ यहाँनिर कोही ठुलो कोही सानो मिक्स गरेर बनाउँदै छु। सबै डोहरुलाई चाहिँ मैले यहाँनिर रेडी गरेर ठुलो प्लेटमा राखेको छु। तपाईहरुले देख्न सक्नुहुँदैछ कोही ठुलो छ कोही सानो छ, मेरो चाहिँ सबै यहाँनिर मिक्स छ। रेडी गरेको रोलहरुलाई एक एकवटा लिँदै अब यसरी हातले प्रेस गर्दै अनि पातलो पातलो फेरि बेल्न पर्छ। रोटी पातलो भइसकेपछि सेम प्रोसेस फेरि तेल राखेर स्प्रेड गर्ने अनि माथिबाट थोरै पिठो फेरि छर्किदिने। यति गरिसकेपछि चाहिँ अब यसलाई फोल्ड गर्न पर्छ। एक फोल्ड भइसकेपछि फेरि त्यसरी नै तेल राख्ने, फेरि माथिबाट पिठो छर्किने, त्यही प्रोसेस फेरि गर्ने। यति गरिसकेपछि फेरि एक फोल्ड गर्ने। ल हेर्नुस् त तपाईहरुको निम्की कति राम्रो बनेर रेडी भयो। तपाईहरुले यसलाई के भन्नुहुन्छ? म चाहिँ यसलाई पत्ता निम्की भन्छु। तपाईहरुले के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नु चाहिँ नबिर्सिनुहोस् है। अब सबै यसरी नै निम्कीहरु बनाएर पहिला रेडी गर्न पर्छ। टुथपिक लिएर यसरी दुलो पनि बनाइदिने। मेरोमा यो अलिकति रहेको डो छ जुन चाहिँ मैले साइड साइडको काटेर राम्रो निम्की बन्दैन भनेर राखेको थिएँ। त्यसलाई चाहिँ म सिम्पल गोलो गोलो पातलो पातलो बेलेर त्यतिकै नै फ्राई गर्दै छु। निम्कीलाई फ्राई गर्दाखेरि तेल एकदमै हाई हिटमा तातेको हुनु हुँदैन
निम्कीको तेल एकदमै मिडियम टु लो हिट हुनुपर्छ। जति तपाईहरुले निम्की फ्राई गर्दाखेरि आगो कन्ट्रोल गर्नुहुन्छ त्यति नै तपाईहरुको निम्की एकदमै मिठो बन्छ। हाई हिटमा गर्नुभयो भने तपाईहरुको निम्की छिट्टो बाहिरबाट डढिहाल्छ र भित्र नरमै हुन्छ। त्यही भएर एकदमै हिटलाई कन्ट्रोल गरेर अलिकति पेशेन्ट राखेर फ्राई गर्नु होला। निम्की एकदमै राम्रो बन्छ। एकदमै दुई साइड तपाईहरुले गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्न पर्ने हुन्छ। ल एकदमै पर्फेक्ट देखिरहेको छ। ल हेर्नुस् त कति खाउ खाउ लाग्दो। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।